नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज असार 1 गते बुधबार हो। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, विभिन्न राजनेताहरूको भनाई सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। महिलामाथि कुटपिट गरेकी राज्य मन्त्री ओली उपचारका लागि लुम्बिनी अस्पतालमा। सिस्टोलमा 10 शैयाको अस्पताल बनाउने प्रक्रिया अघि बढ्यो, रामकुमारी झाँक्री। 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाइने कानुनी व्यवस्था पुनरावलोकन हुने। मेलम्ची खाने पानी आयोजनाका मजदुरको करेन्ट लागेर मृत्यु। कक्षा 3 सम्म पढाउने विद्यालयमा मात्र 1 जना विद्यार्थी। विद्युत प्राधिकरणको लापरवाहीले सडक र खाने पानीको पाइप लाइनमा क्षतिग्रस्त। पहिरोले पृथ्वी राजमार्गको मुगलिन कुरिन्टार खण्ड अवरुद्ध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गोली सहित 1 महिला पक्राउ। निजगढ विमानस्थल बनाउन सरकार प्रतिबद्ध छ, पर्यटन मन्त्री आले। अनि राष्ट्रिय पृथ्वीनारायण क्याम्पसले निशुल्क BA LLB कानुन इन्ट्रान्स कक्षा सञ्चालन गर्दै। शेयर बजारमा 2 अङ्कको गिरावट, 2 कम्पनीका लगानीकर्ता भने मालामाल। श्रीलङ्का संकट, खेती गर्न कर्मचारीलाई 7मा थप 1 दिन बिदा। र लिग 2 क्रिकेट, श्रीलङ्काको अन्तिम खेलमा नेपालले आज अमेरिकासँग खेल्दै। अब सुन्नुहोस् पूरा समाचार। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्रीलाई मानसिक पीडा भएपछि 81 बेहोस भएको अवस्थामा उपचारका लागि प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। दाङबाट उपचारका लागि राति करिब 12 बजे बुटोल प्रादेशिक अस्पतालमा लिएर उपचार गराइएको थियो। हाल निरन्तर उपचार पछि स्वास्थ्य सुधार भन्दै गएको अस्पताल परिवारले बताएको छ। उनी क्याबिन नम्बर 1 रहेको अस्पताल स्रोतले जनाएको छ। यद्यपि बिरामीको विवरणको बोर्डमा भने उनको नाम छैन। उनी रहेको कोठा बाहिर उनका PSO छन् भने अस्पताल प्रशासन बाहिर पनि प्रहरीहरू रहेका छन्। हिजो राति दाङबाट बुटोलमा आएकी उनलाई अस्पताल भर्ना गरिएको र अवस्था स्थिर रहेको अस्पतालका मेसु डाक्टर इन्द्र ढकालले जानकारी दिए। उनले भने उहाँ आउँदा बेहोसीकै अवस्थामा आउनु भएको थियो, केही समय अघि बेहोस अवस्थामा आउनु भएको हो। डाक्टर ढकालले भने प्रेसर र सुगरको मात्रा बढी छ, मेडिसिन विभागले हेरेको छ, सबै रिपोर्ट आउन बाँकी छ। स्लाइन दिएर क्याबिनमा उपचार थालिएको छ। हिजो बिहान दाङ स्थित एकराज बस्नेतको घरमा उनकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा प्रहरी नियन्त्रणमा रहेकोमा राति अबेर मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा बुटोल ल्याइएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले उपत्यकाको फोहोर विसर्जन केन्द्र सिस्टोलमा 10 शैयाको अस्पताल बनाउने प्रक्रिया अघि बढेको बताएकी छिन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले त्यसका लागि प्राविधिक टोली खटिएको जानकारी दिइन्। उनले भनिन् स्वास्थ्य मन्त्रालयले अस्पताल बनाउनका लागि तयार पारेको मापदण्डका आधारमा 10 बेडको अस्पताल यथाशीघ्र बनाउनका लागि 1 महिनाभित्र अस्पताल कहाँ राख्ने बारेमा प्राविधिक अध्ययन प्रतिवेदन ल्याउनका लागि टोली बनाएका छौ। स्वास्थ्य मन्त्रालय, महानगरपालिकाको स्वास्थ्य विभाग, शहरी विकास मन्त्रालय, धुनीबेसी र ककनी पालिकाका प्रतिनिधिहरू राखिएको छ। त्यसकारण आजसम्म त्यहाँ डाक्टर रहेनन्, सिटामोल रहेन, तर पुलिस र गोली रह्यो भन्ने कथाको पनि हामी अन्त्य गर्न चाहन्छौ। उनले 17 वर्ष सिस्टोलमा फोहोर खसाल्दा त्यहाँ कहाली लाग्दो अवस्थाहरू आएको, स्थानीयका समस्याहरू, त्यहाँको जनजीवन कहाली लाग्दो दुर्दशा सिर्जना भएको बताइन्। त्यसलाई सम्बोधन गर्न अहिले व्यवस्थित प्रयास गरेको उनको भनाइ थियो। उनले ल्यान्डफिल साइड अत्यन्तै दुर्गन्धित भएकाले नास्टले दिएको प्रतिवेदनका आधारमा जैविक वा अजैविक केमिकल द्वारा गन्धलाई हटाउने काम महानगरपालिकाले गर्ने गरी सम्झौता गरिएको जानकारी दिइन्। यो स्थानीय तहको काम भए पनि शहरी विकास मन्त्रालयले यसको नेतृत्व लिएर काम गरिरहेको उनले बताएकी छिन्। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेपालमा 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाउने कानुनी व्यवस्था वैज्ञानिक नभएको बताएका छन्। त्यसैले मन्त्रालयले त्यसमा पुनरावलोकनको गृहकार्य थालिसकेको उनले जानकारी दिएका छन्। आज बुधबारको व्यवस्थापिका संसदको बैठकमा बोल्दै मन्त्री कोइरालाले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाइने कानुनी व्यवस्थाले अपराध बढाइरहेको बताएका छन्। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहे गर्न 20 वर्ष कुर्नुपर्ने अवस्था कुनै पनि स्ट्यान्डर्डले देखाउँदैन। मन्त्री कोइरालाले भने यसले बरु अपराध बढाउने काम भइरहेको छ, बाल विवाहमा सजाय भइरहेको छ, त्यसैले यसमा रिभ्यू गर्नुपर्छ। कानुन मन्त्रालयले रिभ्यूको प्रोसेस थालिसकेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका एक स्थित सुन्दरी जलमा मिलम्ची खानेपानी आयोजनामा कार्यरत मजदुरको करेन्ट लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सुन्दरी जल घर भएका 26 वर्षीय सनम तमाङ रहेका छन्। हिजो मंगलबार दिउँसो आयोजनामा काम गर्ने क्रममा करेन्ट लागेर सनमको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। करेन्ट लागेर गम्भीर घाइते भएपछि जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा लैजाँदै गर्दा उनको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। घटनाबारे प्रहरी वृत्त बौद्धले अनुसन्धान गरिरहेको छ। अर्घखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 3 अवस्थित कक्षा 3 पढाइ हुने दुर्गा आधारभूत विद्यालयमा एकजना मात्रै विद्यार्थी रहेका छन्। उनी हुन् 2.5 वर्षीय सिमरन सोमै। चालु शैक्षिक सत्रमा उनीसँगै अरू 2 आएका थिए, तर 2 अभिभावकले निजी विद्यालय लगेपछि सिमरन एक्लै विद्यालय आइरहेका छन्। कक्षा 1-3 कुनै विद्यार्थी छैनन्। विद्यालयको स्थापना 2045 भएको प्रधानाध्यापक हरिबहादुर खड्काले बताएका छन्। 55 विद्यार्थी भर्ना गरेर 2045 एकसम्म खुलेको विद्यालय हरेक वर्ष कक्षा थप गर्दै 4 पुर्याइएको थियो, तर शिक्षक दरबन्दी कम भएकाले 4 सञ्चालन गरेको 4 आन्तरिक स्रोतबाट निरन्तरता दिन सकिएन। त्यसपछि 3 मात्रै कायम गरेर पढाउन थालिएको प्रधानाध्यापक खड्काले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले समयमै क्षतिपूर्ति नदिँदा काठमाडौँ नयाँ बजार स्थित खुसीबु क्षेत्रका खानेपानी पाइपलाइन मर्मत र सडक पुनर्निर्माणमा ढिलाइ भएको छ। प्राधिकरणले विद्युत लाइन भूमिगत गर्दा खुसीबु क्षेत्रमा करिब 14 खानेपानी पाइपलाइनमा क्षति भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार खानेपानी पाइपलाइनमा पुगेको क्षति मर्मत सम्हारका लागि करिब 6 रुपियाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरियो। विद्युत लाइन भूमिगत गर्दा क्षति भएका खाने पानीका पाइपलाइनको मर्मत एवं सडक पुनर्निर्माणका लागि प्राधिकरणबाट क्षतिपूर्ति रकम प्राप्त नहुँदा काम सम्पन्न गर्नमा ढिलाइ भएको आयोजकका उपनिर्देशक एवं प्रवक्ता इन्जिनियर चन्द्र कुमार श्रेष्ठले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। पहिरो खसेपछि पृथ्वी राजमार्गको मुगलिन कुरिन्टार खण्ड अवरुद्ध भएको छ। अविराल वर्षापछि आज दिउँसो पहिरो खसेपछि सडक दुवैतर्फ अवरुद्ध भएको यात्रुहरूले बताएका छन्। पहिरो पन्छाउने प्रयास भइरहेको छ। पहिरो खसेर सडकमा लेदो र गेग्रान समेत जमेकोले सवारी साधन आवागमन हुन सकेका छैनन्। यात्रुहरू गन्तव्यमा जान सकेका छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना महिला गोली सहित पक्राउ परेकी छिन्। आन्तरिक उडान तर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ गर्दा एरियाबाट एक राउन्ड गोली सहित सरलाई हरिपुर नगरपालिका 7 बस्ने 36 वर्षीय किरण कुमारी सिंहलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। उनलाई प्रहरीले हिजो मंगलबार साँझ पक्राउ गरेको हो। बुद्ध एयरको उडानमा काठमाडौँबाट जनकपुर जान लागेकी यात्रु सिंहले बोकेको ह्यान्ड ब्यागेज चेकिङ एरियाको एक्सरे मेसिनमा जाँच गर्ने क्रममा गोली फेला परेको प्रहरीले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि प्रहरी वित्त गौशाला पठाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमा उठेका विषयबारे जवाब दिँदै मन्त्री आलेले यस्तो बताएका हुन्। त्रिभुवन विमानस्थलले आगामी दिनको यात्रुको चाप थेक्न नसक्ने भन्दै यो विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्था आएको उनको भनाइ रहेको थियो। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा राखेको निजगढको पहिलो चरणको काम पूरा गर्न 1.2 अर्ब रुपियाँ लाग्ने भन्दै उनले यस वर्ष राखिएको 26 बजेट ज्यादै न्यून भएको उल्लेख गरेका छन्। अर्थ मन्त्रालयले बजेट थप गर्ने आशा समेत उनले व्यक्त गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट आयोजनाको विस्तृत डिजाइन बनिरहेको भन्दै उनले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा निर्माणको मोडालिटी बन्ने जानकारी समेत गराए। उनले जग्गा अधिग्रहणको काम सम्पन्न भइसकेको र आयोजनामा 3 अर्ब रुपियाँ खर्च भइसकेको उल्लेख गरेका छन्। यो आयोजनासँग सम्बन्धित रहेर काठमाडौँ मधेस द्रुत मार्गमा 2 रुपियाँ खर्च भइसकेको समेत मन्त्री आलेले सांसदमा जानकारी गराएका छन्।
बुधबार नेपाल स्टक एक्सचेंज नेप्सेमा 29.89 अंकको गिरावट आएको छ। कारोबार समयदेखि घट्न थालेको नेप्से परिसूचक डेढ घण्टाको समयमै 50 अंकले ओह्रालो लागेको हो, तर पछि केही सुधारिँदै अन्तिम समयसम्ममा 29 अंक घटेर बन्द भएको हो। यससँगै नेप्से परिसूचक घटेर 1966 अंकमा पुगेको छ। यसै गरी 1,49,17,00,000 रुपियाँ बराबरको 41,82,000 कित्ता शेयर किनबेच भएको छ। बजार घटेको दिन हिजो नेप्सेमा कारोबार भएका सबै समूह उच्च अंकले घटेका छन्। जीवन बीमा समूहमा सबैभन्दा धेरै 189 अंकको गिरावट आउँदा जीवन बीमा समूह 134 अंकले खुम्चिएको छ। यसै गरी उत्पादन मूलक समूहमा 77 अंकको गिरावट आएको छ भने लघु वित्त समूहमा 66 अंकको गिरावट आएको छ। यसै गरी विकास बैंक समूह 53 अंकले घटेको छ। श्रीलङ्कामा खाद्यान्न अभाव हुने डरका माझ सरकारले कर्मचारीहरूलाई खेती गर्न प्रोत्साहन गर्ने उद्देश्यले सातामा थप एक दिन छुट्टी दिने भएको छ। त्यहाँ सरकारी सेवामा झण्डै 10,00,000 कर्मचारी रहेका छन्। 2,20,00,000 जनसङ्ख्या भएको उक्त टापु राष्ट्रले विगत 70 वर्ष यताको सबैभन्दा खराब आर्थिक संकटको सामना गरिरहेको बेला त्यस्तो कदम चाल्न लागि हो। विदेशी मुद्राको चरम अभावका कारण श्रीलङ्काले खानेकुरा इन्धन र औषधि जस्ता अति आवश्यक वस्तुहरू आयात संघर्ष गर्नु परिरहेको छ। सोमबार अबेरतिर सरकारले आगामी 3 महिनासम्म सरकारी सेवामा रहेका कर्मचारीहरूलाई प्रत्येक साता शुक्रबार पनि सार्वजनिक छुट्टी दिने प्रस्तावमा सहमति जनाएको थियो। इन्धन संकटका कारण काममा जान आउन कठिनता बेहोरिरहेका कर्मचारीहरूलाई आफू र परिवारजनलाई खानाको निम्ति फलफूल र तरकारीहरू उत्पादन गर्न समेत सहयोग गर्ने उद्देश्यले थप छुट्टी दिने निर्णय गरिएको सरकारले जनाएको छ। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि गरिएको छ। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा पनि वृद्धि गर्नुपर्ने भएकाले न्यूनतम पारिश्रमिक वृद्धि गरिएको हो। स्वतन्त्र कार्य आयोग FWC हिजो बुधबार घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदुरहरूको अबको न्यूनतम पारिश्रमिक 21.38 अस्ट्रेलियन डलर हुने भएको छ। यसअघि न्यूनतम पारिश्रमिक 20.33 अस्ट्रेलियन डलर रहेको थियो। हरेक मजदुरले हप्तामा 40 अस्ट्रेलियन डलर थप कमाउन सक्ने पनि आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। आयोगको यस निर्णयले अस्ट्रेलियाका झण्डै 27,00,000 कामदारलाई प्रभावित पार्ने भएको छ। केन्द्रीय सरकार र प्रधानमन्त्री एन्थोनी अल्बानीले यसअघि नै कम्तीमा 5.1% पारिश्रमिक वृद्धि गर्न आग्रह गरेका थिए। अमेरिकामा भइरहेको ICC क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज अमेरिकासँग खेल्दैछ। अघिल्लो खेलमा हिजो मंगलबार राति ओमानलाई 7 विकेटले पराजित गरेर मनोबल उच्च बनाएको नेपाल घरेलु टोलीलाई हराएर श्रृङ्खलामा सुखद अन्त्य गर्ने योजनामा रहेको छ। श्रृङ्खलामा नेपाल र अमेरिकाको अघिल्लो खेल नाटकीय रूपमा बराबरीमा सकिँदा दुवै टोलीले 1-1 अङ्क लिएका थिए। आजको खेलमा भने नेपाल र अमेरिका दुवै जित सहित श्रृङ्खला सकाउन चाहन्छन्। श्रृङ्खलामा नेपाल पहिलो खेलमा ओमानसँग 13 रनले पराजित भएको थियो। त्यसपछि अमेरिकासँग बराबरी खेलेको नेपालले पछिल्लो खेलमा ओमानसँग 7 विकेटको जित निकालेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।